हाम्रो मासु ट्याक्क मार्नुपर्छ मान्छे र मान्छे सुता अझै अहिले जाने सुता ढुक्क हेलो नमस्ते गाइस, वेलकम टु न्यू ब्लग। सो न्यू ब्लग। आज हामी जाने गाइस मानुङकोट। सो टक्क आज हामी मानुङकोटमा बस्छौँ अनि हाम्रो एकेको नि बर्थडे हो आज। अनि टक्क वाइन सेलिब्रेट गरेर भोलि बिहान फर्किन्छौँ। दमौली हलका सामानहरू किन्नुपर्ने हुन्छ अनि त्यहाँबाट हामी आज ट्रेनमा बस्ने हो नि त। अहिले यहाँ सानो सिराक पनि बोकेको छ किनकि जाडो हुन्छ नि त, जाडो महिनामा त्यस्तो त्यही गाइस। 5 बज्न लागिसकेको छ, एकछिनमा भेटौँ है त गाइस। मोटी घरबाट वाउ म्यागे ठिक छ हल्का भर ल केटाहरू। आजको हाम्रो बर्थडे वाइ ट्याक मानुङकोटमा गएर आज केक काटिन्छ हो कि होइन मोटे? काटिन्छ केटी फेरि त्यो त उहाँ गएपछि रेडिमेड किन्ने हो नि। ल ल केक नि भन्दै गर है। केक पनि हो केक बर्थडे मेरो भाइ हो ओडा केटाहरु बर्थडे बनाएर भने हिनको केक त त्यहीबाट रेडिमेड लिएर गए भाइ। गाउँले केक बस्ने खैदा नि सारे दे त। ओहो यो चाहिँ हाम्रो गुम्बा बेसी सर र नाने कार। फाइनल्ली अहिले हामी आइसक्यौँ पर्जुली गाउँ। यसलाई पर्जुली भन्छौँ। यता पिङ छ, पछाडि हाम्रो मोटे राइडर छ, यता अगाडि हाम्रो एकै राइडर छ। आज बर्थडे बोय भाइरो कि है हाम्रो खैरी राइडर छ, खैरी राइडर जाँदा पर्छ। अब हाम्रो चाहिँ दुर्पिपले आउन लागेको छ, त्यही 5-10 मिनटमा दुर्पिपले आइपुग्छ। यो ठाउँको नाम चाहिँ पुष्पलता चोक। ल यो चाहिँ दुर्पिपले हो। यो यतापट्टि चाहिँ हामी बेसर जान सक्छौँ। बेसर अब यताबाट सर सिधै गयो भने दमौली। अहिले चाहिँ हामी टक्क पेट्रोल पम्पमा आइसकेको छौँ तेल हाल्नलाई। ए नरहेछ कति लिटर छ र? पुग्छ 2 लिटर छ। पुग्छ लाइनमा त 2 लिटर देखाउने हो कि तेरो धेरै अट्छ कि यहाँ। ल भ्याएको है ल बिस्तारै बिस्तारै यार टाउ काट्दैन सर भएछ नि। सो अहिले हामी आइसक्यो पिजन हिल। यहाँ चाहिँ अहिले जिप लाइन पनि खोलेको छ नयाँ। यता परेवा छ यत्रो ठुलो। सो अहिले चाहिँ यस्तो रात परिसकेको छ। फाइनल्ली हामी अहिले दमौली आइसक्यौँ। दमौली बजार हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ भोलेटार चोक, यो ट्याक्क दमौली। यताबाट गयो भने काठमाडौँ, यताबाट सिधा उता अगाडि गयो भने पोखरा र मानुङकोट चाहिँ हो त्यो माथिको डाँडा हो त्यो देखिरहेको। केटाहरूले यहाँ पसलमा के किन्दैछन्, सामान खत्रै खत्रु। ल गाइस दमौलीको झिलिमिली हामी चाहिँ अहिले केक पसलको खोजीमा छौँ। कता छ होला त नजिकै भन्नु कस्तो यार सब कपडा पसल मात्रै छ। यता नजिकै केक पसलको त होला त्यो त बन्द रहेछ कि किन हो केक पाइएन दमौलीमा यार, सब बन्द। अब हामी हिँडिसक्यौँ त केक नपाएको यार। अब चाहिँ हामी उकालो लाग्नलाई सुरु भइसक्यो। ओहो बाल छैन मानुङकोट आयो, मानुङकोट आयो
फाइनली अहिले चाहिँ मानुङकोट आइसक्यौँ। दमौलीबाट त्यस्तै आधी घन्टा लाग्दो रहेछ। उकालो छ, थोरै अफ रोड छ, नत्र त तललाई। यहाँ भ्यू टावर, यहाँ हाम्रो एउटा टेन्ट, यो एउटा टेन्ट। केटाहरू ट्याक्क नाच्दैछन् अब। अरे बाबु मोटे भाइ, मोटे नाचे है, मोटे देर यस्तो सुन्नु गरिन्छ हेर अब। हाम्रो बर्थडे बोय नाचे है। आमा जोडी पायो, जोडी पायो। नाच्छ म्यागे लामा जान्छु ल जान्छ आयो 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 हाम्रो फुल लाउनु गयो है सागरे केटीलाई पो लाउनु पर्छ यार ल है ल बाई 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 भ्यू हेरौँ है त गाइस भ्यू हेरौँ ट्याक्क लाएर हान्छ तर आमा त अतो खर्दिने यहाँ मरत छ मरत by one man band song by Sugun Pokhran. अब चाहिँ हामी ट्याक्क टेन्टभित्र बस्न जाँदैछौँ है गाइस। चाहिँ हाम्रो प्रवेशले टक्क तन्न बिचाउँदैछ अनि अर्को चाहिँ यहाँ आमा ल दामी हुन्छ जस्तो चाहिँ केटाहरूले अब आगो बाल्दैछ टक्क बार्बीको लागि होइन के हजुर बर्थडे बाले यतिको त आज गर्नु पर्यो नि मेहनत मैले र खैरेले केक पसल भेटिरहेको थिएँ कहाँ तलपट्टि हामीले भेटेर कति भेटेर ए भेट्नु सब पाएकै सब खाली दुईटा होटल रहेछ टक्क मानुङकोटमा यहाँ र टक्क यस्तो टेन्टको व्यवस्था पनि छ हाम्रो मासु ट्याक्क रेडी भयो कस्तो यार मार्नुपर्छ सो अहिले चाहिँ टक्क म चाहिँ यहाँ सुत्न लागिसकेँ होइन अहिले चाहिँ टेन्टमा केटाहरू चाहिँ खाना खाँदैछ यहाँ चाहिँ ट्याक्क सागर सुतेको छ केटाहरू यसरी सुतेको छ
ल गुड नाइट भन्दै सागर गुड नाइट कस्तो हुँदैछ मानङकोटको बसै मानङकोट बस एकदम रमणीय भइरहेको छ हैन हो र गुड मर्निङ फ्रम मानङकोट होइन अहिले चाहिँ यस्तो छ अहिले यहाँको चाहिँ घाम लाग्छ घामको पर्खाइमा छ म मान्छे र मान्छे ल हामी बसेको यहाँ है हिजो ऊ भ्याङ सुतिर हाल है ओ भ्याङफुट बाहिर यस्तो खतरा भ्यू आइज त लाज लाग्नु पर्ने यहाँ तँलाई त यार यस्तो ठाउँमा आएर सुचोस् न यहाँ यता मोटो ओ मोटो उठ मान्छेले तँलाई घेर्छ कि यार उठ न उठ ल हेर मेरो गाइज अब चाहिँ ट्याक्क घाम लाग्नु लागेको छ होइन यहाँ अब यहाँ टाइम ल्याप्स हुँदैछ सर र बबल देखिन्छ अब घाम लाग्छ बबल देखिन्छ 4 बजे उठेर गएर न बादल देख्नु न बाटो देख्नु यता प्याक यहाँ ड्रोन केटाहरू सबले ल अहिले यस्तो छ यहाँको थप्दै केटाहरू सर्लक्क लाएर यहाँ चिल्लो ल एकेर म चाहिँ ट्र्याक भ्यू हेर्न जाँदैछु यहाँबाट अझै असली भ्यू होइन त कि बल्ल अब असली भ्यू आउँछ नि भनेको हैन केटाहरू त्यसै कता त झाडीतिर ल उता हिँड्न उता आइज आइज बादल माथि हामी उडिरह्यौँ होइन हो उडिरह्यौँ पुरै केटाहरू त टल्के खान्छ त यार आयो कि तँ कहाँ हो अहिले म तनहुँ जिल्लाको मानुङ गाउँमा एउटा यस्तो छ म बल्ल दामी देखेँ यार ऊ त टाइल्सबाट टाढो सुरु माथि माथि आउँदैन अब माथि म त यता आएर छु हाम्रो प्रसन्नजीको बल्ल उठ्ने कार्यक्रम भइरहेको छ होइन बल्ल ए यो त यहीँ सुतिरहेको रहेछ म त यसलाई खिचिरहेको चप्पल नकुल्छ कहाँ कुल्छ यार दाइले जुत्ता लाउँछ हेर अब ल हाम्रो सागरले चाहिँ जुत्ता लगाउँछ पल्छ पनि चप्पल लगाएर आउँछ एउटा केटीले हेरेन अब जुत्ता लगाएर हेर्छ कि हेर्छ सुत्ता अझै अहिले जाने सुत्ता ढुक्क सुत्ता के हिँड्नु माथितिर ल जाऊँ केटा ल हामी लाग्यो ल अहिले रुई भयो अर्को त जानु 2 हुनुपर्छ त्यही हो है जाडोमा कि रुई कि 2 हुनुपर्छ रे क्या अङ्कल रुई भनेको ल यहाँबाट निस्किसक्यौँ होइन अब चाहिँ हामी टक्क घर जाने खोइ केटाहरूले बन्दीपुर जाने कुरा भइरहेको बन्दीपुर जाने हो र कस्तो आई डोन्ट नो यार मेबी है गइन्छ अब नजिकै त छैन होइन ल आएको बेला टक्क यहाँ बसिदिनु होला ओ यो होटलको नाम के अरे होटल भ्यू टावरमा ट्र्याक्क बसिदिनु होला छ्याक्क लगाएर अब हामी मुभ हुँदैछौँ सार्वजनिक शौचालय यहाँ छ
ल अहिले चाहिँ हामी ठ्याक्क बाइक पार्किङ गरेको ठाउँमा आइसक्यौँ बाहिर थियो स्टार्टमा होइन यो चारवटा बाइकमा अमित दाइको डाइलग अमिर दाइको डाइलग ल हाम्रो अमिर दाइको बाइक गएछ अनि डाइलग हेरौँ त ल आफै पढाउँ है त ल घर भाइ ल अब चाहिँ हामी यहाँबाट लस्किँदैछौँ अब हेरौँ दमौलीबाट कहाँ गइन्छ बन्दीपुर जाने नि भने केटाहरूले अब गइन्छ गएन होइन चक्कर लगाएर होइन कि तल जानु लागेन ल ल अब चाहिँ हामी जान्छौँ दमौली गएर थाहा हुन्छ बन्दीपुर जान्छौँ कि कहाँ जान्छौँ भनेर फर्का फर्का ल अब चाहिँ हामी टक्क अब जानु पर्ने हुन्छ ल म कति चढ्नु त नि ल म त यो कसले लिन्छ ल यो राखे यो त्यहाँ दौड्दैन कि बेसी एक